आज चाहिँ म सफ्ट एन्ड स्पोन्जी रसभरी घरमै बनाउँदैछु। सुरुमा त हामीले दुधलाई यसरी भाँडामा हालेर तताउनु पर्ने हुन्छ अनि मैले चाहिँ यो बिस्तारै रोजदेखि नै चलाउँदैछु किनकि पिठमा नटासियोस् भनेर। हामीले यो दुध चाहिँ हाई भोल्युममा तताउनु हुँदैन, फेरि पिठमा लागेर डढ्न सक्छ र पछि डढेकै टेस्ट आउँछ रसभरीमा नि। त्यही भएर सुरुमा नै बिस्तारै लो ग्यास बनाएर बिस्तारै चलाएर हजुरहरूले दुध उमाल्नु पर्ने हुन्छ। दुध तातिसकेपछि चाहिँ हामीले घाउतेको रसले दुध फटाउनु पर्छ, अरू तपाईँहरूले भिनेगरले पनि फटाउन सक्नुहुन्छ। यो दुध अलमोस्ट तातिसकेर उम्री पनि सकेको छ र मैले यसमा चाहिँ ती अघि देखाएको झोल हालेर फटाउने कोसिस गर्दैछु। यो फाटेको चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ हामीले यो अमिलो हालिसकेपछि चाहिँ यसको यो चकुल्टा छुट्टी जान्छ र पानी हरियो या पहिले भएर छुट्टिन्छ, हजुरले देख्न सक्नुहुन्छ। यसपछि कपडामा हालेर हामीले तार्नु पर्छ र 2 आवर्ससम्म झुन्डाएर छोडिदिनु पर्छ। त्यसको पानी सबै झरेर यो यतिको डोबो हुन्छ। यतिको डो भइसकेपछि चाहिँ हामीले झिकेर यसलाई यसरी हत्केलाले मान्नु पर्छ अनि यो एकदम सफ्ट रोटी बनाउने बेला हामीले पिठो मुसेर जस्तो सफ्ट डो भन्छ नि त्यस्तै बन्नुपर्छ। अनि त्यसपछि चाहिँ अब यसलाई हामीले डो बनाउनतिर लाग्ने सानो सानो रसभरीको सेक दिन लाग्ने मैले चाहिँ कचौरामा घिउ लिएँ, हातमा लगाएर यसलाई मजाले घुमाएर यतिको डल्लो बनाएँ। यसरी नै मजाले गोल सेप बनाएर 1 बाई 1 गर्दै मैले सबै रेडी गरेँ। अर्कोतिर मैले ग्यासमा चाहिँ पानी र चिनी उमालेर चास्नी बनाइरहेको थिएँ र त्यसमा सुकुमेर पनि हालेको छु। 1 बाई 1 गरेर सबै बनाएको रसभरी हालेर अब मैले वेटमा मैले यसलाई पाक्न छोडिदिन्छु। केही समयपछि चाहिँ यो मैले खोलेर हेर्दा यस्तो बुलुक बुलुक उम्लेर फुलिसकेको थियो अनि मैले यसरी झिकेँ, 1 बाई 1 सबै झिकेँ। हेर्दैखेरि मलाई यस्तो खाम भइसकेको थियो नि, कुरै नगर्नु। अनि मैले यसरी झोल हालेर यसरी प्लेटिङ गरेँ। यो एकदम सफ्ट एन्ड स्पोन्जी भएको थियो मैले सुरुमा भने जसरी नि। हजुरहरू पनि यसरी घरमै बनाउन ट्राई गर्नु होला। बाई बाई।